कालेबुङ जिल्ला पुलिसको आयोजनामा थाना परिसरमा काली पूजा आरम्भ। कालेबुङ नगरपालिका चेयरम्यान रवि प्रधानद्वारा 7 नम्बर वार्डमा पानी सञ्चय ट्याङ्कीको उद्घाटन। सहरका प्रमुख स्थलहरूमा हाई मास्ट लाइटहरूको ट्रायल सफलताका साथ सम्पन्न। भोलि लक्ष्मी पूजाको अवसरमा सहरका यी हाई मास्ट लाइटहरूको उद्घाटन गरिने नगरपाल रवि प्रधानको भनाइ। कालेबुङ जिल्ला पुलिसको तत्वाधानमा यहाँको थाना परिसरमा आयोजित गरिएको 2 दिवसीय काली पूजा एवं लक्ष्मी पूजा समारोहका मङ्गलबार कालेबुङ जिल्ला पुलिस अधीक्षक दुर्वा ज्योति दे अनि उनकी श्रीमतीले उद्घाटन गरे। जिल्ला पुलिस महिला आवासीय पूजा कमिटीको विशेष तत्वरूपतामा आयोजित यस पूजा उद्घाटन कार्यक्रममा कालेबुङ नगरपालिकाका अध्यक्ष रवि प्रधान, कालेबुङ जिल्ला पुलिसका आला अधिकारीहरू, कालेबुङ ट्राफिक पुलिसका अधिकारीहरू लगायत अन्यहरूको उपस्थिति त्यहाँ रहेको थियो। यस अवसरमा जिल्ला पुलिसको तर्फबाट जरुरतमन्द मानिसहरूलाई तातो लुगा तथा कम्बलहरू पनि यस दिन वितरण गरियो। थ्याङ्क यू चेयरम्यान साहब, दिनुहोस् नमस्ते। गोर्खाहरूको महान चाड तिहारको शुभ उपलक्ष्यमा सम्पूर्ण भारत अनि विश्वभरि छरिएर बस्नुहुने आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। पहाड र पहाडदेखि बाहिर बस्नुहुने, परदेशमा बस्नुहुने मेरो दाजुभाइ दिदी बहिनीहरूलाई पनि यो शुभ अवसरमा, तपाईँहरूलाई पनि यो चाडको शुभकामना व्यक्त गर्न चाहन्छु। यो तिहारको बत्तीले हाम्रो गोर्खे सन्तानहरूको भाग्यमा उज्यालो छाउन् भन्ने म कामना गर्छु। र सयपत्री फुलले, सयपत्री फुलको माला झैँ हाम्रो, हामी माझ जुन चाहिँ एकता
र मेलमिलापको मेलमिलाप त आओस् र मखमलीले झैँ हाम्रो जातीय गौरव चिरञ्जीवी भइरहोस्। एकचोटि फेरि सम्पूर्णलाई मेरो तर्फबाट यस तिहारको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। कालेबुङ नगरपालिकाद्वारा विभिन्न वार्डहरूमा पानीको ट्याङ्की निर्माण भइरहेको छ। यसै क्रममा वार्ड नम्बर 7 अन्तर्गत शिवालिङ धारामा भर्खरै नगरपालिकाद्वारा निर्माण गरिएको पानी सञ्चय ट्याङ्कीको सोमबार नगरपाल रवि प्रधानद्वारा उद्घाटन गरियो। यस अवसरमा वार्ड पार्षदिका विमला छेत्री लगायत स्थानीय गाउँले साथै अन्यहरूको उपस्थिति त्यहाँ रहेको देखियो। नमस्कार। सम्पूर्ण कालेबुङवासीलाई साङसेर मङ्गलधुराको युवा परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। आगामी दिनक 11 नोभेम्बरको दिन मङ्गलधुरा साङसेर खेल मैदानमा मङ्गलधुरा परिवारद्वारा सिन्कुना सांस्कृतिक समारोह अनि विविध खेलकुद आयोजना गरिरहेको छौँ। त्यसर्थ सम्पूर्ण कालेबुङवासीलाई हार्दिक निमन्त्रणा गर्दछौँ। कार्यक्रममा हास्य कलाकार महेन्द्र बागदास अनि गायकमा सेन्तेरेम प्रणेशलाई रहेको छ र 9 बजीदेखिको स्पोर्ट्स खेला भइरहेको छ। त्यसमा ओपन खेलाहरू पनि थुप्रै राखिएको छ। त्यसर्थ तपाईँहरू सम्पूर्ण खेलप्रेमीहरू आएर यस खेलको आनन्द उठाइदिनु भने हामी युवा परिवारको तर्फबाट आग्रह गर्दछौँ। सचिव कालेबुङ चेम्बर अफ कमर्सको तर्फबाट कालेबुङ दार्जिलिङ जिल्लाको समस्त दाजुभाइ दिदीबहिनीहरूलाई लक्ष्मी पूजा भाइटिकाको हार्दिक शुभकामना व्यक्त गर्दछु। सबै परिवारमा सुख शान्ति रहोस्, साथ लक्ष्मीले सदा सबै परिवारमा बास गरौँ। दिवालीको मङ्गलमय शुभकामना। ह्याप्पी दिवाली, ह्याप्पी भाइटिका। भाइस प्रेसिडेन्ट चेम्बर अफ कमर्सको तर्फबाट भाइबिजको, धनतेरसको, दिवालीको, छठको, छठ पूजाको कालेबुङवासीलाई सबलाई शुभकामना दिँदछु। हाम्रो होस् सब बिजनेस कम्युनिटीलाई, सब मेरो दाजुभाइलाई, सबलाई शुभकामना छ मेरो तर्फबाट। कालिम्पोङ ज्वेलर एसोसिएसनके सभापति श्री एसके सिन्हाके तरफसँ
कालिम्पोङ के दीपावली के शुभ पर्व पर दीपों की पर्व दीपावली आने वाले समय में सभी के जीवन में खुशहाली और समृद्धि लाए, इसी की कामना करते हुए मैं एक बार फिर से सभी को अपने तरफ से हार्दिक बधाई और शुभकामना दे रहा हूँ। धन्यवाद। अर्कोतिर कालेबुङ नगरपालिकाले सहरलाई सुरक्षित अनि उज्यालो बनाउने हेतुले सहरका प्रमुख स्थलहरूमा लगाइरहेको हाई मास्ट लाइटको अन्तिम ट्रायल मङ्गलबार सम्पन्न भयो। भोलि लक्ष्मी पूजाको दिन यी लाइटहरूको उद्घाटन गरिनेछ भनी बताएको छ। नगरपालिकाले चिन्हित गरेको सहरका 10 प्रमुख स्थलहरूमध्ये 6 स्थलहरूमा हाई मास्ट लाइट जडान गरिसकेको छ। हिजो सोमबार यी स्थलहरूमा लाइटको गगनचुम्बी खम्बाहरूमा खडा गरिएका थिए भने आज ती खम्बाहरूमा 6 विशाल लाइटहरू जडान गरिएको छ। यी लाइटहरूको ट्रायल सफल रहेको छ। भोलि यी लाइटहरूको उद्घाटन गरिएपछि लक्ष्मी पूजाको साँझदेखि यी लाइटहरूले सहरमा उज्यालो छर्ने भएको छ। चाहिँ अब हाम्रो टार्गेट अस्ति दुर्गा पूजामा थियो, तर अब अलिकति कन्जेसन भएकोले गर्दाखेरि र लेबरहरू अलिकति त्यति बेला सबैजना नै पूजाहरूमा व्यस्त भएकोले गर्दा अलिकति ढिलो भयो। तैपनि आज हामीले यो दीपावलीको शुभ अवसरमा हामीले यसलाई टार्गेट लिएको छौँ र हिजो मात्रै हामीले यो 8 चाहिँ हामीले 6 चाहिँ पोस्टहरू हामीले इरेक्ट गरिसकेको छौँ। भनेपछि आज चाहिँ हामीले 4 चाहिँ टार्गेट गर्छौँ इन्स्टलेसनको लागि, डम्बरचोक थाना डाँडा एसपी क्वार्टर र हाम्रो चिल्ड्रेन पार्क जुन चाहिँ छ त्यहाँनिर बेलुकीसम्म हामीले यो 4 लाइट इन्स्टलेसन गरेर आज नै हामीले लाइट बाल्ने चाहिँ हामीले प्रयास गर्छौँ। यो अहिले हिजो पोस्ट इलेक्सन भएको चाहिँ तपाईँको यो डम्बरचोक देखिहाल्नुभयो अनि थाना डाँडा, त्यसको बादमा 7 त्यहाँबाट लगेर तपाईँको यता चिल्ड्रेन पार्क एसपी क्वार्टर हाट बजार डस्टबिन फाटकलाई गरेर चाहिँ हामीले 10 चाहिँ हामीले अहिले निदो गरेको छौँ र जसमा चाहिँ हामीले फाउन्डेसन खनिसकेको छौँ र 7 यो सबै जहाँ जहाँ इलेक्सन भएको छैन जहाँ लाइट जडान गरेको छैन त्यसमा पूर्ण रूपले लाइट जड्ने काम हामीले गरेको छौँ। यो नगर ब्युटिफिकेसनको लागि धेरैवटा काम नगरपालिकाले गरिरहेको छ है, के छ यो जुन चाहिँ बेन्चीहरू पनि लगाइरहेको देखियो? यसमा हामीले जुन चाहिँ चेयरहरू छ, जुन चेयर लाउने चाहिँ अब हाम्रो ग्रिन सिटी मिसन अन्तर्गत हो र कालिम्पोङ नगरभरिमा मतलब 23 वार्डमा हामीले 168 चाहिँ यस्तो चेयरहरू लगाउँछौँ जसको निम्ति हामीलाई अब यो जग्गा अलिकति सानो परिरहेको छ, तैपनि हामीले जहाँ पनि एउटा जग्गा अलिकति ठुलो फराकिलो पर्छ त्यहाँनिर हाम्रो टुरिस्टहरूको निम्ति र मान्छेहरूको बिसाउने जग्गा छैन त्यसलाई ध्यानमा राखेर त्यो चेयरहरू लगाउने काम पनि हामीले गरेको छौँ। साथसाथै जुन प्रकारको एउटा तपाईँहरूले यो मेन रोडको फाटोको टाउनको 2 साइडमा लाइटहरू देख्नु भएको छ, अहिले जुन प्रकारले हामीले ल्याम्प पोस्ट लगाएको छौँ नयाँ, यसमा 61 लाइन हामीले लगाइसकेको छौँ र भोलिदेखि यसमा ग्लो साइन बोर्ड पनि लागेको हुन्छ जसमा चाहिँ जति पनि दोकानेहरू हुन्छ उहाँहरूले एडभर्टिजमेन्टको निम्ति त्यहाँनिर ग्लो साइन बोर्डमा जसको एडभर्टिजमेन्ट छ उहाँसँग सम्पर्क गरेर यसमा लाइटहरू आफ्नो एडभर्टिजमेन्ट दिन सकिन्छ र यसरी नै ग्रिन सिटी मिसन अन्तर्गत धेरैवटा हाम्रो यसमा स्किम्सहरू छ। हामी माझमा अहिले सिभिल वकमा धेरैवटा 32 कामहरू पास भइसकेको छ, जसमा खानाको अगाडिको त्यो ब्युटिफिकेसनहरू छ, सहित पार्कहरू छ, हाट बजारको डेभलपमेन्ट छ, वार्डमा धेरैवटा जग्गा छ जसमा चाहिँ हामीले डेभलप गर्न सक्छौँ। त्यसको बादमा हाम्रो इलेक्ट्रिफिकेसनको छ जसमा चाहिँ एलइडी लाइट हाम्रो कालिम्पोङ नगरपालिकाले आफ्नो रेभिन्यूबाट अहिलेसम्म 760 चाहिँ हामीले जडान गरेको छौँ आफ्नो रेभिन्यूबाट र सरकारी समक्षबाट पनि यो ग्रिन सिटी मिसन अन्तर्गत 1400 लाइटको हामीले स्वीकृति पाएको छौँ, जसको लास्ट डेट टेन्डर ओपनिङ डेट ड्रप गर्ने डेट चाहिँ तपाईँको 19 रहेको छ र हामीले यो टेन्डर जसले पाउँछ उसको बादमा हामीले डिसेम्बर महिनाभित्रमा फेरि पनि अझै 1400 एलइडी लाइट पनि यहाँ लागेको हुन्छौँ। त्यसको बादमा हाम्रोमा अझै अर्नामेन्टल लाइट्सहरू छ, ब्युटिफिकेसन वर्कहरू धेरै छ जसमा एजेसहरू लगाउने, गार्डनहरूलाई सुन्दरीकरण गर्ने अनि त्यसको बादमा वाइफाई जोड्ने र तपाईँको अलिकति जहाँनिर ल्याम्प पोस्टहरू छैन त्यसमा सोलर लगाउने कामहरू पनि हामीले गर्नेवाला छौँ।